समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्चको अध्यक्षमा प्रकाश पाण्डे चयन हुनु भएको छ। नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघ आबद्ध समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्चमा अध्यक्ष प्रकाश पाण्डेको नेतृत्वमा 51 सदस्यीय कमिटी तथा उद्योग व्यवसाय विशेष जिल्ला कमिटी अन्तर्गत शैक्षिक परामर्श इलाका कमिटीमा नारायण देवकोटाको अध्यक्षतामा 21 सदस्यीय र शैक्षिक परामर्श शाखा कमिटीमा आशिक कार्कीको अध्यक्षतामा 21 सदस्यीय कमिटी गठन गरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको संगठन समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्चको भेला कार्यक्रममा संयोजक राजेन्द्र बरालको अध्यक्षतामा र पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। स्वागत मन्तव्यकै क्रममा तनहुँ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष तथा तनहुँ जिल्ला कमिटीका सदस्य श्रीराम पौडेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। शैक्षिक परामर्श व्यवसायले भएका दुःखहरू छन्, समस्याहरू छन् र थप्य सेक्टरलाई व्यवस्थित गराउनको लागि पनि हामी सङ्गठित रूपले जान जरुरी छ र हो त्यही क्रममा आज हामी नयाँ कमिटी पनि हामी फर्मेसन गर्दैछौँ र त्यो कमिटीले हिजोका ती दलाल पुँजीवादी नोकरशाही विसर्जनवाद अनि चाहिँ हुकुमी शासनलाई चाहिँ तपाईँको चाहिँ स्वीकार गरेर वामप्रति प्रवृत्ति बोकेका व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई हामी नेता मात्रै बाहिर राखेर कार्यकर्ता र समर्थकहरू सबै समाजवादी अभियानमा ल्याउने पनि उद्घोष गर्न चाहन्छु। बन्दहरू र आज धेरै मैले बोल्नुभन्दा पनि धेरै केन्द्रीय नेता, केन्द्रीय अध्यक्ष, पार्टीका केन्द्रीय कमिटीका सदस्य र विभिन्न चाहिँ तपाईँको राज्य सङ्गठनलाई प्रतिनिधित्व गर्ने नेता कमिटीहरू हुनुहुन्छ, मेरो बाँकिरहेको समय पनि उहाँहरूलाई दिँदै आजको यस कार्यक्रमलाई अत्यन्तै महत्त्वमा राखेर छोटो समयमा पनि छोटो समयको जानकारीमा पनि महत्त्व दिएर यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा अतिथ्यता ग्रहण गर्नुभएका कमिटी अध्यक्षज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म आशिक सम्बन्ध सम्पूर्ण विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई पनि म यस भव्य कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँ सम्पूर्ण शिक्षा क्षेत्रमा लाग्नु भएका शैक्षिक अभियानकर्ताहरूलाई पनि यस भव्य कार्यक्रममा स्वागत गर्दै मेरा मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, राजसभा। अध्यक्ष नेपालले नेपालमा आमूल परिवर्तन ल्याउन र गणतन्त्रलाई स्थापित गरी लोकतान्त्रिक सुशासनलाई संस्थागत गर्दै भ्रष्टाचार रहित समाजको निर्माण गर्न समाजवादीले मात्र गर्न सकिने बताउनु भयो। प्रदेश प्रदेशमा कार्यक्रमहरू लिएर जिल्ला जिल्लामा संगठन विस्तार गर्दै पालिका पालिकामा संगठन निर्माण गर्दै र गाउँ गाउँमा जनताको माझमा जाँदै यो संगठन व्यापक रूपमा फैलिँदै गइरहेको छ। आज बिहान मात्रै रामेछाप जिल्लाका दर्जनौ साथीहरू, युवा पुस्ताका व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। प्रवेशको यो लहर व्यापक रूपमा फैलिँदो छ र यो पार्टीको विस्तार देखेर, यो पार्टीको प्रभाव देखेर, यो पार्टीको आकर्षण देखेर हाम्रा बैदीहरूको मन पोडिरहेको छ, छटपटाइरहेका छन् उनीहरू। वातावरण नेकपा एमालेको अध्यक्ष बनेर प्रधानमन्त्री बन्न पुगे र सारा तिन वर्षको समय त्यत्तिकै बर्बाद भएर गयो। कम्युनिस्ट आन्दोलनले यत्रो प्रगति गर्न सक्ने विशाल सम्भावना थियो, जनताको विशाल समर्थन पाउन सक्ने र कम्युनिस्ट पार्टीले नयाँ उचाइ हासिल गर्न सक्ने त्यत्रो विशाल सम्भावना थियो। कम्युनिस्ट पार्टीले एकतापद्ध बनाएर सशक्त रूपमा उभ्याउने विशाल सम्भावना थियो। ती सबै सम्भावनालाई चकनाचुर पार्ने काम उनीहरूले गरे। त्यस हुनाले उनी पोजिटिभ पात्र होइन, नकारात्मक पात्र हुन्। उनी निर्माणका पात्र होइन, विध्वंसका पात्र हुन्। त्यस हुनाले यस्ता प्रवृत्तिसँग जुधेर नै, प्रवृत्तिलाई परास्त गरेर नै राम्रो प्रवृत्तिलाई हामी हुर्काउन सक्दछौँ, मान्छेलाई राम्रो बाटोमा डोल्याउन सक्दछौँ। यसर्थमा तपाईँहरूको यो जुन कमिटीको निर्माण भएको छ, यो कमिटीलाई तपाईँहरूले व्यवस्थित रूपमा सञ्चालन गर्नुहोस्, कमिटी प्रणालीलाई पालन गर्नुहोस्, कमिटी प्रणाली स्थापित गर्नको लागि नियमित बैठक बस्नुहोस्। पूर्व मन्त्री मुकुन्द न्यौपानेले नीतिभन्दा व्यक्ति ठुलो होइन भन्ने विषयमा जानकारी गराउँदै नवनियुक्त पदाधिकारीहरूलाई स्वागत तथा बधाई व्यक्त गर्नुभएको थियो। पहिलो कुरो तपाईँहरूले ध्यान दिने एउटा कुरो के हो भने,
शिक्षाको क्षेत्रमा संस्कृतिबाट संस्कार बन्छ संस्कारबाट स्वभाव बन्छ यो तीनटा कुरा संस्कृतिबाट हाम्रो समाजको संस्कृति कुन स्तरमा छ पहिलो तपाईँले हेर्ने कुरा यो हाम्रो नेपालमा हाम्रो समाजमा शिक्षाको स्थिति के छ शिक्षाको स्तर के छ मैले तपाईँलाई म अहिले मसँग धेरै समय छैन म यो आज जो सङ्गठन बनेको छ त्यो सङ्गठनसँग बसेर मैले छलफल गर्छु मैले किन यो तपाईँहरूसँग कुरा उठाउँदैछु भने जबसम्म समाज शिक्षित हुँदैन समाज रूपान्तरण हुँदैन समाज रूपान्तरण नभएसम्म देश रूपान्तरण हुँदैन देश परिवर्तन हुँदैन देश विकास हुँदैन त्यसले यदि यो शैक्षिक परामर्श व्यवसायी सङ्गठन हो भने म त अघि नै सुरुमा आउँदै जम्मै विदेशालाई विद्यार्थी होलान् भनेर त्यो ढङ्गले सोध्दै थिएँ यी सबै यत्रो यत्रो हेर्छु भने पाएको पाएको यो उमेरमा झन्डै विदेश जानेर भनेर त वरपलाले ठाउँ भने त एकदम विद्यार्थीहरूलाई व्यवसायी भनेर उहाँ राजेन्द्र गान्धी पहिलो तपाईँहरूले एउटा कुरा सम्झिनुहोस् तपाईँहरू जहाँ जन्मिनु त्यो जन्मिएको ठाउँमा तपाईँहरू बाल्यकालदेखि तपाईँहरूका आमा बुवाले दिएका आशिषहरू दसैँमा टिका लगाएर दिएका आशिषलाई सम्झिनु आमा बुवाले दिएका आशिषलाई सम्झिनुहोस् अनि ती आशिष तपाईँका आमा बा हाम्रा आमा बाले हामीलाई दिएका आशिषहरू हाम्रो गाउँ समाजमा ती परिवर्तन भएका छन् कि छैन तिनीहरूलाई ती ती संस्कार ती संस्कृति ती स्वभाव त्यसको परिवर्तन गर्न हामीले सकेका छौँ कि छैनौँ हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष तथा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित गर्न प्रदेश सरकार सचेत रहेको जानकारी गराउँदै नवनिर्वाचित समूहलाई व्यावसायिक हितमा राखेर काम गर्न समेत निर्देशन दिनुभएको थियो हामीले राम्रो एजुकेशन दिन सक्ने ठाउँ मान्छे छानेर पठायौँ त्यो मान्छेले खुसी पनि व्यक्त गर्छन् धन्यवाद पनि भन्छन् हामीले पठाएको कलेजले धोका दियो त्यसले हामीलाई सुन्न पनि दुःख दिन्छ र मैले देखेको छु तपाईँहरूभित्र पनि कतिपय साथीहरूले नपुग्ने कुरा भए पनि नहुने कुरा भए पनि फटाफट ए बाहिर गर्नु जागिर त अहिले अहिले पाइहालिन्छ चिन्तै छैन लन्च गइहाल्नुहोस् भनेर पनि पठाउने गरेर देखिन्छ त्यो मान्छेले उहाँ गर्ने बित्तिकै जागिर खोज्छ पाउँदैन अनि जागिर नपाएपछि अनि तपाईँहरूलाई गाली गर्न थाल्छ उस्तै परे हामी परिवारभित्रका मान्छे रहेछौँ पनि राजनीतिक तपाईँहरू भने हामी कहाँ पनि आइपुग्छ यो टाइपको संस्कार चाहिँ तपाईँहरूको पङ्क्तिभित्र आउनु हुँदैन म तपाईँहरूसँग यति भन्छु यो त्यसमध्ये पनि समाजवादी शैक्षिक परामर्श व्यावसायिक सङ्घभित्र चाहिँ यस तपाईँहरू सङ्गठन विस्तारकै क्रममा छ हुनुहुन्छ ललितपुर कास्की चितवन गुटल गिरगञ्ज पूर्वाञ्चल विभिन्न ठाउँहरूमा तपाईँहरूका कार्यक्रमहरू छन् ती कार्यक्रम भएका साथीहरूलाई पनि सङ्गठित गर्नुहोस् सङ्गठित गर्नुहोस् र तपाईँलाई सङ्गठित गर्ने क्रममा हामी त्यहाँ स्थानीय पार्टीलाई पनि उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर हामी भन्छौँ त्यसो गरेर तपाईँहरूलाई बलियो बनाउने काममा हामी ध्यान दिन्छौँ तपाईँहरूको यो सङ्गठन निर्माण गर्ने अभियान निरन्तर अगाडि बढोस् र समाजवादी शैक्षिक परामर्श व्यावसायिक मञ्च बलियो होस् र आगामी दिनमा गरिने कार्यक्रममा हामीहरू धेरै साथीहरूलाई जोडेर काम गर्न सक्ने स्थिति बन्यो यति नै शुभकामनाहरू साथ म बिदा हुन्छु हस् धन्यवाद अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल राष्ट्रिय उद्योग व्यावसायी सङ्घका उपाध्यक्ष मदन कुमार आचार्य र हरिकृष्ण ठकुरीको उपस्थिति समेत रहेको थियो कार्यक्रम सञ्चालन केन्द्रीय शिक्षा विभाग सदस्य तथा उद्योग व्यवसाय विशेष जिल्ला कमिटी सचिवालयका सदस्य प्रकाश पाण्डेले गर्नुभएको थियो